नमस्कार साथीहरु सबैजनालाई फिनटेक ई लर्निंग अब युट्युब च्यानलमा यस च्यानल मार्फत हजुरहरुले फाइनान्शियल तथा टेक्नोलोजिकल साथसाथै नेपालको शेयर बजार सम्बन्धी ज्ञानहरु पढाइ सम्बन्धी ज्ञानहरु तथा विभिन्न माध्यमका भ्याकेन्सी तथा नोटिसहरुको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मेरो च्यानलका भिडियो मन पर्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको हाम्रो विषय भनिरहेको छ हामीले नयाँ एटिएम कार्ड लिइसकेपछि उक्त एटिएम कार्डमा चाहिँ पिन कसरी सेट गर्ने भन्ने बारेमा रहेको छ। साथीहरु सबभन्दा पहिला सुरु पिन सेट गर्नको लागि तपाईँहरूले ब्याङ्कबाट एटिएम कार्डको फेसिलिटी लिएको हुनुपर्नेछ। यदि तपाईँहरूले ब्याङ्कबाट नयाँ एकाउन्ट खोल्नु भएको छ भने धेरैजसो ब्याङ्कहरूले अहिले तपाईँहरूलाई फ्रीमा नै एटिएम कार्ड दिन्छ एक वर्षको लागि, र एक वर्ष सकिसकेपछि दोस्रो वर्षदेखि मात्र चार्ज दिने गर्छ भने कोही कोही ब्याङ्कले चाहिँ नयाँ खाता खोले पनि पहिलो वर्षदेखि नै एटिएम कार्डको चार्ज लिने गर्छ। ब्याङ्कको एटिएम कार्डको चार्ज 300 रुपियाँदेखि लिएर 500 रुपियाँसम्म हुन जान्छ। कोही ब्याङ्कको 300 रुपियाँ छ, कोहीको 400, कोहीको 500 समेत पनि रहेको छ। जुनसुकै ब्याङ्कको तपाईँहरूले एटिएम कार्ड लिए पनि एटिएम कार्डको फर्स्ट टाइम पिन सेट गर्ने मेथड भने एउटै नै रहनेछ। उक्त फर्स्ट टाइम पिन सेट कसरी गर्ने भन्ने बारेमा आज म यो भिडियोमा तपाईँहरूलाई बताउनेछु। साथीहरू, फर्स्ट टाइम पिन सेट गर्ने बेलामा तपाईँहरूलाई ग्रिन पिन भन्नेको बारेमा थाहा हुनुपर्नेछ। यो फर्स्ट टाइम पिन सेट गर्ने बेलामा चाहिँ हामीले चाहिँ ग्रिन पिनको बारेमा चाहिँ जानकारी लिनु एकदमै जरुरी हुनेछ। म तपाईँहरूलाई पहिला सुरु ओल्ड मेथड बताउँछु तपाईँहरूलाई। पहिला चाहिँ के हुन्थ्यो आजभन्दा 3-4 साल अगाडि, 2-3 साल अगाडि भने चाहिँ तपाईँहरूले एटिएम कार्ड लिइसकेपछि एटिएम कार्ड सँगसँगै एउटा चाहिँ इन्भेलप अथवा एउटा चिठीमा चाहिँ तपाईँहरूलाई एटिएम कार्डको फर्स्ट टाइम युज गर्ने बेलामा चाहिँ पिन आउँथ्यो त्यहाँनिरबाट, र उक्त पिनलाई चाहिँ एटिएम मेसिनमा हालिसकेपछि तपाईँहरूले त्यो पिन चेन्ज गर्न भन्थ्यो एटिएम मेसिनमा, र हामीले चाहिँ फर्स्ट टाइम त्यो पिन इन्टर गरिसकेपछि नयाँ पिन चेन्ज गर्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ पुरानो प्रोसेस यस्तो थियो होइन, भने अहिलेको नयाँ प्रोसेसमा चाहिँ तपाईँहरूलाई ब्याङ्कले एटिएम कार्ड मात्र दिन्छ, तपाईँहरूलाई कुनै पनि इन्भेलपमा कुनै पनि चिठीमा तपाईँहरूलाई पिन दिँदैन ब्याङ्कले। पिन आफैले ओटिपी जेनेरेट गरेर नयाँ पिन सेट गर्न पर्ने हुनेछ, र यो नयाँ ग्रिन पिन सेट गर्ने तरिका सबै ब्याङ्कको एटिएम कार्डको लागि सेम रहेको छ साथीहरू। त्यही भएर यस भिडियोमा म तपाईँहरूलाई आज विस्तृत रूपमा बुझाउने छु एकदम क्लियरली यो पिन कसरी सेट गर्ने फर्स्ट टाइम एटिएम कार्ड लिइसकेपछि भनेर। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला साथीहरू। ल त साथीहरू, अब ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। अब भने म साथीहरू एभरेस्ट ब्याङ्क लिमिटेडको एटिएम बुथमा जान गइरहेको छु। तपाईँहरू आफ्नो घर नजिकैको पाएक पर्ने जुन एटिएम बुथ रहेको छ एभरेस्ट ब्याङ्क लिमिटेडको कार्ड हो भने एभरेस्ट ब्याङ्ककोमा जुन ब्याङ्कको कार्ड हो उक्त ब्याङ्कको एटिएम बुथमा जानुहोला। जुनसुकै ब्रान्चको बुथमा गए पनि हुन्छ, ब्याङ्क चाहिँ सेम हुनु पऱ्यो, जुन ब्रान्चको एटिएम बुथमा गए पनि हुन्छ। मेरो भने एभरेस्ट ब्याङ्क लिमिटेडको कार्ड छ, अब त्यही भएर म एभरेस्ट ब्याङ्कको बुथमा गएँ। र मेसिनमा फर्स्टचोटि तपाईँहरूले यहाँ सुरुमा जानुभयो भने यसरी यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ। आफ्नो कार्ड अब इन्सर्ट गर्नुहोला, चिप कार्डको चिप भएको भागलाई चाहिँ अगाडिपट्टि पारेर भिडियोमा देखे अनुसारले कार्ड छिराउनु होला, र कार्ड छिराउने बित्तिकै त्यहाँ वेलकम टु एभरेस्ट ब्याङ्क भनेर देखाउँछ, र यहाँनिर प्रोसेसिङ भनेर भनिरहेको छ, तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर दुईवटा अप्सन छ, एउटा मेन मेन्यु, एउटा ग्रिन पिन। फर्स्ट टाइम पिन सेट गर्नलाई ग्रिन पिनमा क्लिक गरेँ, अनि जेनेरेट ओटिपी र सेट पिन छ, जेनेरेट ओटिपीमा क्लिक गर्नुहोला। पहिला सुरु हामीले ओटिपी जेनेरेट गर्नुपर्ने हुन्छ। अब यहाँ प्रोसेसिङ प्लिज वेट भनेर भनिरहेको छ, अब भने ओटिपी आउने प्रक्रियामा रहेको छ। यहाँनिर ट्रान्जेक्सन नट अलाउड भनेर भन्यो साथीहरू, होइन यो किन फेल भयो भन्दाखेरि यो म तपाईँहरूलाई भन्नेछु। मैले कार्ड त आज भर्खरै मात्र लिएँ, तर यो कार्ड चाहिँ ब्रान्चको तर्फबाट एक्टिभेट भइसकेको छैन। मलाई केही बेरमा नै कार्ड एक्टिभेट भइहाल्छ भन्नुभएको थियो, र मैले ट्राई गरेँ त्यही भएको भएर, तर काम मेरो कार्ड चाहिँ एक्टिभेट भइसकेको रहेनछ। त्यही भएर मैले ग्रिन पिनमा क्लिक गरेर जेनेरेट ओटिपीमा क्लिक गरेँ पनि मेरोमा ओटिपी आइरहेको छैन। मैले तपाईँहरूलाई स्क्रिनमा देखाएँ, फेरि पनि मैले ग्रिन पिनमा क्लिक गरेर जेनेरेट ओटिपीमा क्लिक गरेँ, फेरि पनि भइरहेको छैन। ट्रान्जेक्सन नट अलाउड भनेर भनिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जेक्सन नट अलाउड भन्यो। र मैले ब्रान्चमा फोन गरेर सोद्धाखेरि तपाईँको कार्ड एक्टिभेट भइसकेको छैन, त्यही भएर यस्तो भनेर देखायो यहाँनिर। त्यही भएर साथीहरू, तपाईँको कार्ड एक्टिभेट भएको छैन भने यस्तो समस्या देखाउन सक्छ। त्यही भएर यस्तो समस्या देखायो भने तुरन्त ब्रान्चमा फोन गरेर कार्ड एक्टिभेट भएको छ कि छैन यकिन गर्नुहोला। कार्ड एक्टिभेट भएको छैन भने एक दिन वेट गर्नुहोला, अथवा कल गरेर मेरो कार्ड एक्टिभेट गरिदिइहाल्नु भनेर भन्नुहोला, नभए मेरो जसरी यहाँ यस्तो समस्या देखिन सक्छ। र म पनि एक दिनपछि अब ट्राई गर्न गइरहेको छु, मेरो कार्ड एक्टिभेट भोलिपल्ट मात्र हुन्छ भनेर भन्नुभयो। मैले हेड अफिसमा फोन गरेपछि र भोलिपल्ट अब म ट्राई गर्न गइरहेको छु। एटिएम मेसिनमा कार्ड छिराइसकेपछि ग्रिन पिनमा क्लिक गर्नुहोला, र ग्रिन पिनमा क्लिक गरेपछि जेनेरेट ओटिपी भन्ने बटन छ माथि देखिएको जेनेरेट ओटिपी बटनमा क्लिक गर्नुहोला। जेनेरेट ओटिपी बटनमा क्लिक गरिसकेपछि तपाईँको मोबाइल ब्याङ्किङ रजिस्टर भएको मोबाइल नम्बरमा ओटिपी आउनेछ, र त्यसको इन्फर्मेसन चाहिँ तपाईँहरूलाई एउटा यो स्लिपमा पनि यहाँ भनिएको छ, यो स्लिपमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यहाँनिर तपाईँको मोबाइलमा ओटिपी पठाइएको छ भनेर भनिएको छ यो स्लिपमा। साथै एटिएमको स्क्रिनमा पनि लेखिएको छ एन ओटिपी हेज बिन सेन्ड टु यर रजिस्टर्ड मोबाइल नम्बर, तपाईँले दर्ता गरिएको मोबाइल नम्बरमा ओटिपी पठाइएको छ, कृपया पिन सेट गर्नुहोस् भनिएको छ। नयाँ पिन सेट गर्नुभन्दा अगाडि हामीले उक्त मोबाइलमा आएको ओटिपी हान्नुपर्ने हुनेछ। अब म तपाईँहरूलाई
फेरि आफ्नो एटिएम मेसिनबाट कार्ड निकालेर फेरि कार्ड हाल्नु होला। यसरी आफ्नो मोबाइलमा ओटिपी आइसकेको हुनेछ तपाईँको। अब उक्त आएको ओटिपी चाहिँ तपाईँहरूले हान्नुपर्ने हुनेछ। अब फेरि त्यहाँनिर अब चाहिँ ग्रिन पिनमा क्लिक गरेर अघि जेनेरेट ओटिपीमा क्लिक गर्नुभएको थियो, अब चाहिँ सेट पिनमा क्लिक गर्नु होला किनकि ओटिपी आइसकेको छ। अब आफ्नो मोबाइलमा आएको ओटिपी यहाँनिर हान्नु होला, प्लिज इन्टर योर ओटिपी भनेर भनिएको छ। आफ्नो मोबाइलमा आएको ओटिपी हान्न गइरहेछु म। मेरो ओटिपी रहेको छ 624380 र ओकेमा क्लिक गरिदिनु होला। ओकेमा क्लिक गरिसकेपछि अब तपाईँहरूले नयाँ पिन राख्नुपर्ने हुनेछ। यो पिन चाहिँ 4 डिजिटको हुनेछ, 4 अङ्कको। कृपया यो पिन चाहिँ सुरक्षित राख्नु होला। र एकचोटि मैले पिन हानिसकेँ, अब फेरि रिइन्टर यो न्यू पिन भनिएको छ। उक्त राखिएको पिन फेरि हान्नु होला र कन्टिन्यूमा क्लिक गरिदिनु होला। यसरी कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको पिन चाहिँ सक्सेसफुल्ली सेट हुनेछ यहाँनिर। अब तपाईँहरूलाई फेरि पनि एउटा यहाँनिर स्लिप जेनेरेट हुनेछ, यहाँ प्रोसेसिङ प्लिज वेट भनिरहेको छ। अब एउटा फेरि पनि स्लिप जेनेरेट भयो, यो स्लिपमा चाहिँ तपाईँहरूको पिन सक्सेसफुल्ली सेट भयो भनेर भनिएको छ यहाँनिर। र एटिएम मेसिनमा पनि लेखिएको छ योर पिन हेज बिन सक्सेसफुल्ली चेन्ज भनेर, नयाँ पिन सक्सेसफुल्ली सेट भइसक्यो। अब तपाईँहरूले आफ्नो कार्ड निकाल्दा हुन्छ, आफूले सेट गरेको पिन भने नभुल्नु होला, किनकि तपाईँले आफ्नो पिन भुल्नुभयो भने ब्याङ्कमा गएर रिसेट गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कमा गएर एउटा फर्म भर्नुपर्ने हुनेछ र त्यसको चाहिँ चार्ज लिन्छ ब्याङ्कले 100, 200, 50 रुपियाँ, हेरी हेरी फरक छ। त्यही भएर तपाईँहरूलाई चाहिँ पैसा लाग्छ त्यसको लागि। त्यसैले आफूले सेट गर्नुभएको पिन चाहिँ एकदमै सुरक्षित राख्नु होला, गोप्य रूपमा नबिर्सिनेको तरिकाले, र कसैलाई पनि आफ्नो पिन सेयर नगर्नु होला साथीहरू। यो भिडियोमा मैले तपाईँहरूलाई भने एभरेस्ट ब्याङ्क लिमिटेडमा गएर कसरी चाहिँ हामीले आफ्नो पिन सेट गर्न सक्छौँ भनेर, जुनसुकै ब्याङ्कको पनि सेम प्रोसेस रहेको छ। त्यसैले साथीहरू आजको लागि यति नै भन्न चाहन्छु। के कसो लाग्यो तपाईँहरूलाई भिडियो कृपया कमेन्ट गर्नु होला, भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, साथै यो भिडियोलाई सेयर पनि गर्नुहोला र केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानल सब्स्क्राइब गर्नुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छु साथीहरू। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त साथीहरू, टेक केयर, गुड बाई, थ्याङ्क यू।